सो हेलो गाइज वेलकम ब्याक टु माई ब्लग इट्स अ बोय एलेक्स थापा मगर अहिले चाहिँ दिनको सुरुवात भइसकेको छ। दिनको सुरुवात चाहिँ 2:04 बजे भएको छ र आजको दिन चाहिँ म 1 वर्ष फेरि बुढो हुनेवाला छु। आज चाहिँ मेरो जन्मदिन हो र हामी चाहिँ यहाँ यसो कान आएको थियौँ सफल भएर म भएर र मैले चाहिँ यस्तो ट्याटु पनि हानेको छु। यो चाहिँ पर्मानेन्ट होइन, पर्मानेन्ट नसोधिदिनु होला। यो चाहिँ 1 महिनाको लागि टेम्पोररी हो, 1 महिनासम्म नजानेवाला। म चाहिँ गुड बोय हो, त्यो पर्मानेन्ट ट्याटु सेटु हान्दै हिँड्ने मान्छे होइन, गुड बोय हो एलेक्स। अब चाहिँ हुक्का मैले खाने भनेको चाहिँ हुक्का मात्रै थियो, त्यो पनि आजको दिन चाहिँ खान्छु मैले। आजको दिनपछि फेरि हुक्का पनि छोड्दिनँ। आजदेखि चाहिँ एलेक्स गौतम बुद्ध र आजको खासै स्पेसल त त्यस्तो केही पनि छैन। अब जे जस्तो हुन्छ लास्टसम्म हेर्नु होला। तयारीसँग आएछ आँखामा पऱ्यो क्या तिमीले फेरि नौनी पाजे त्यो भएको काटम ला ला बिचरा खाँदैन त्यस्तो मिठो केक गर्नु पुरै फाल्छ र सास फेर्नलाई भर्खर नआएर निस्केको बे रन्डी। जनताहरू स्याप लगाएर हामी जानुपर्ने हुन्छ। अन्डा खेलेर कपालै यस्तो रहेछ, सिल्की रहेछ, घना छ अन्डा। अब चाहिँ चल्दैछ है त हाम्रो गन्तव्यतिर। अरू चाहिँ सब गइसकेको छ, अब चाहिँ हाम्रो टर्न। गफ हान्दै बसेछ त्यसले उता यही त है। अस्ति नै मैले 1 मिलियन सब्सक्राइबर छ भनेर जोडिदिएको। दा लाइट बाल्नु न यार, मुखै देखिन्न क्या म अहिले यहाँ भ्लगर हो। एलेक्स थापा 15 वर्ष पुरा भएर 16 वर्ष लाग्दै गरेको यो पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना, दीर्घायुको कामना, सुस्वास्थ्यको कामना। बस्दा केस नजरोस्, हिँड्दा ठेस नलाओस्, ईश्वर दाहिना हुन्, शत्रु परास्त हुन्, आँटे तागेको पुगोस्। अनि भाइ तिम्रो मुख सधैँ हँसिलो छ, मुखमा सरस्वतीले बास गरिरहेकै छन्। अलेक्स भाइ हजुर ह्याप्पी बर्थडे टु यु। धेरै धेरै धन्यवाद। शब्दहरू अरू पनि छन्। अनि भाइ तिम्रो पेट नरम, पैर गरम होस्, शरीरमा ओजन होस्, पेटमा मिठो भोजन होस्। शरीरमा ओजन होस्, पेटमा मिठो भोजन होस्। जिन्दगीमा भाइ तिमीले जे चाहन्छौ त्यो रोजन होस्। धेरै धेरै धन्यवाद दाइ। ल अब अर्कोचोटि कोही कस्टमरहरू आउनु लाग्यो भने ठ्याक्क बुझ्नु त यहाँ भनेर। ल हाम्रो गन्तव्यमा पुगे। बजार गर्ने कहाँ भित्र हाल्न लाग्यो त है। 2 बजे खेल्ने कि तिम्रो अझै आएको छैन नि यहाँ को अझै नआए जस्तो आएन कि भित्र राख्यो होला नि। ल हामीले गन्तव्यमा आए त्यहाँको दृश्य चाहिँ यस्तो है। डुरन्डरको हिरो अरे बोला न सबलाई। हाम्रो जनताहरू कलेक्ट हुँदैछ।
लक्ष्य खै कहाँ मोटे भाइ म चाहिँ कोकै एक दुईजना बिरानी तेलको खाएको भिडियो भिडियो ल चिज भयो भयो र यहाँको दृश्य चाहिँ यस्तो छ है मेरो चाहिँ यार यहाँ राति नसुतेको भएको हो र यहाँ यस्तो पिम्पल आएको छ यार थै अनि 200को दृश्य चाहिँ यस्तो छ मेन त राति हेरेर राम्रो देख्ने अब राति चाहिँ भिडियो बनाउन पाइएन अब यही हेर्ने रमाउने घर जाने हो म चाहिँ के भन्छ उता चाहिँ रुममा केटाहरू छ हामी चाहिँ हल बुक गरेर बसेको थियौँ अनि त्यहाँ चाहिँ केटाहरू छ आधीजना चाहिँ घर गइसकेको छ आधीजना चाहिँ त्यहाँभित्र छ अब यसो त्यहाँ तिनीहरूलाई हेर्न जानुपर्ने हुन्छ सो गाइज अहिले चाहिँ हामी घर आइसकेको छौँ र अहिले चाहिँ रातिको 8 बजिरहेको छ माथि चाहिँ हामी रातिको 3 बजे हिँडेको थियौँ र 3 बजे हिँडेर चाहिँ यहाँ म चाहिँ आएर सुतेर भर्खर उठेको छु अहिले चाहिँ रातिको 8 बजिरहेको छ र हिजो चाहिँ मैले राम्रोसँग भिडियोहरू क्याप्चर गर्न पाएन धेरै रमाइलो पलहरू त्यसको लागि चाहिँ सरी किनकि मेरो चाहिँ फोनको डिस्प्ले उडेको थियो राति त्यो अब नाच्दा हो कि के गर्दाखेरि खस्यो होला मैले पनि थाहा थिएन म पनि त्यहाँ रमाइलोमा हल्ला थियो फोनतिर नोटिसै गरेको थिएन त्यहाँ भाइहरू साथीहरूले चाहिँ भिडियो बनाइदिइरहेको थियो तिनीहरूमा एकजनाको कसैले खसालिदियो होला र हिजो चाहिँ मेरो बर्थडे थियो म फेरि 1 वर्ष बुढो भइसकेको छु र अझै नि सानै लाग्छ तर उमेरहरू चाहिँ ढल्किँदै गएको छ त्यो दाइलाई चाहिँ मैले गफ हानिदिएको थिएँ 15 पुरा लाएर 16मा पुगे दाइ भनेर गफ हानिदिएको थिएँ त्यो दाइले चाहिँ पुरा पत्ता जे कुरा पनि पत्ताउँदो रहेछ कि त्यो दाइले फेरि अस्ति नै चोटि पनि त्यो दाइसँग आउँदाखेरि चाहिँ दाइ मेरो 1 मिलियन सब्सक्राइबर छ भन्दाखेरि नि हो र भनेर पत्ताइरहेको थियो त्यो हिजो पनि मैले गफ हानिदिएको थिएँ चगा हानिदिएको थिएँ दाइ म 15 पुरा लाएर 16 पुगेँ भनेर पुरा उइसानिरहेको अलि लाटो टाइपको रहेछ कि त्यो दाइ जे भने पनि पत्ताउँदो रहेछ पुरा मैले 1 मिलियन सब्सक्राइबर छ पैसा कमाउँछु भनेको त जे पाइटे युट्युबमा आफ्नो च्यानलमा जे पाइटे भिडियोहरू हालिरहेको रहेछ त्यो दाइले भाइ म त तिमीदेखि इन्सपायर भएर
यस्तो यस्तो भिडियो हालिछु नि भनेर देखाइरहेको मलाई। अब मदेखि इन्सपायर हुन्छ त्यो चाहिँ। अब मेरै यहाँ सब्सक्राइबर केही छैन जोतिदिएको मैले त मेमोरिजको लागि यो भिडियोहरू बनाएको। खासै त्यो पैसा सैसाको लागि चाहिँ होइन, मेमोरिज। भोलि बिहान गएर मेरो छोराछोरीले हेरोस् न मेरो बा यस्तो थियो जवानीमा हानेर। र यति नै हो। हिजो चाहिँ मेरो बर्थडे थियो र क्याप्चर चाहिँ राम्रोसँग गर्न पाएन, रमाइलो पलहरू। अब यस्तो यस्तो कुराहरू छोडिदिउँ र आजको भिडियो चाहिँ यति नै हुनेवाला छ। र मन पर्ला कमेन्ट हानिदिनुहोस्, नमन पऱ्यो रिपोर्ट हानिदिनुहोस्, त्यो चाहिँ तपाईँको हातमा छ। यति भन्दै द एन्ड।